त्यसको एउटा स्पष्ट खाका जस्तो कोरोनाको कालमा पनि राहत वितरण भयो, त्यसमा निकै विवाद भयो, पाउनेले पाएन नपाउनेले पायो भन्ने किसिमको नभएर एउटा चाहिँ सुव्यवस्थित तरिकाले पारदर्शी तरिकाले र राहतको अनुभूति हुने किसिमले किसानहरूले कसरी चाहिँ अब पीडितहरूले जसका घर बगेका छन्, खेत बगेका छन्, जसको अन्न नै भण्डार रित्तिएको स्थिति छ, उहाँहरूलाई सरकारले चाह्यो भने यो खाद्यान्नको सङ्कटबाट बचाउनको लागि किसानलाई 4 अरब रुपैयाँ भए पुग्छ भनेर विज्ञहरू बताइराखेका छन्। यस्तो अवस्थामा अब तपाईँहरूको रचनात्मक सहयोग के हुन्छ, सरकारले के गर्नुपर्छ? नारायणजी, यो जुन क्षति भएको छ, अन्नबालीमा क्षति भएको छ, किसानहरूलाई हामीले राहत दिनुपर्ने छ। सरकारी तवरबाट, सरकार पक्षबाट सरकारले विभिन्न निकायहरूबाट त्यसलाई त्यो एउटा सेवा सुविधा उपलब्ध गराउनु पर्ने छ। अब त्यसका निम्ति खास गरिकन अब तपाईँले जस्तो कोरोनाको कुरा गर्नुभयो, कोरोना कालमा पनि जो टाढाबाठा मान्छेहरू हुन्, जो अलिकति चाहिँ त्यो पहुँच भएका मान्छेहरू अथवा त्यो नजिक भएका मान्छेहरू, सूचना प्राप्त गरेका मान्छेहरू छिटो त्यहाँ पुग्ने, जसलाई धेरै समस्या छैन। अहिले पनि हामी के देखिरहेका छौँ भने घर 2 तले 3 तले घर छ, तर उसले पाल माग्छ के, टेन्ट माग्छ के, हेर्नुहोस् होइन। अब यस्तो खालको समस्या छ। त्यसका निम्ति यो बाढी पीडितहरूको हकमा पनि जुन यो प्राकृतिक विपद हामीले बेहोरिरहेका छौँ, सामना गरिरहेका छौँ, यसमा पनि सत्य तथ्य ढङ्गले यसको विवरण सङ्कलन हुनु पर्यो। पहिलो नम्बरमा सही ढङ्गले जो पीडित मान्छे हो, वास्तविक उसको कति जग्गा गयो, कति रोपनी जग्गा गयो, कति उसको चाहिँ धानबाली नष्ट भयो, अथवा चाहिँ घर बगाएको हकमा चाहिँ उसको चाहिँ सरसम्पत्तिहरू जायज यथा कति बगायो, कति नोक्सान भयो, क्षति भयो, त्यसको विवरणहरू, यकिन विवरणहरू सङ्कलन गर्ने कुरा। अनि यो किसानहरूको जुन चाहिँ छ धान खेती सुदूरपश्चिममा 1 लाख हेक्टरमा धान खेती गरिएको विज्ञहरूले बताएका छन् र त्यो 1 लाख हेक्टरमा भएको धान खेतीमध्ये अब कति क्षति भएको छ, पूर्ण क्षति भएका किसानहरूलाई राहत दिनु पर्यो भने प्रति हेक्टर 40,000 को हिसाबले पनि म अभिभावक हो है, भोकले चाहिँ मर्न दिँदैन भन्ने किसिमले सरकारहरूले सोच्यो भने 1 हेक्टरको 40,000 दियो भने 4 अरब रुपैयाँ भयो भने किसानहरूको घाउमा मलमपट्टि लाग्छ। यसका लागि प्रदेश सरकार अग्रसर हुन्छ। प्रदेश सरकारलाई अग्रसर बनाएर सङ्घीय र स्थानीय तहको सरकारहरूबाट पनि यो चाहिँ रकम जुटाएर वितरण गर्न तपाईँहरूले उत्प्रेरणा दिनुहुन्छ प्रदेश सरकारलाई? बडा यो जेन्युन प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरा भनेको लोक कल्याणकारी राज्य हुन्छ। यदि हामीले लोक कल्याणकारी राज्य चलाएका हौँ भने पहिलो प्राथमिकता हरेक नागरिक समस्यामा पर्दा उसको जीवधनको सुरक्षा गर्नुपर्ने राज्यको दायित्वभित्र पर्छ। अब त्यो दायित्वलाई तिनै तहका सरकारहरूले यस्तो बेला पुरा गर्ने कि नबन्ने गर्ने, हामी लोक कल्याणकारी राज्यको अवधारणा अनुसार जाने कि नजाने भन्ने यो हाम्रो परीक्षाकै घडी हो। र तपाईँले भने जस्तो जनता बचायो, जनतालाई राहत दिन सक्यो, जनतालाई अप्ठ्यारो परेका बेला हामीले सहज ढङ्गले तिनलाई ससम्मान ढङ्गले राज्यको जबरजस्त उपस्थिति देखाएर राहत दिन सक्यो भने राज्यका प्रतिको विश्वास बढ्छ अनि लोक कल्याणकारी राज्य हो भन्न अलिअलि सुहाउँछ। र पहिलो प्राथमिकता यहाँ 4 अरबको कुरा होइन, जति अरब लागे पनि कति पैसा कस्तो किसिमको सहयोग गर्दाखेरि यी पीडितहरूलाई राहत हुन सक्छ त्यो राज्यले त्यो बेहोर्नै पर्छ, त्यो राज्यको पहिलो कर्तव्य हो। अब यो चाहिँ अविरल वर्षाको कारणले गर्दाखेरि जे भइराखेको छ त्यो यहाँहरूलाई अवगत छ। किसानहरूको मुखमा भोलि पर्सिबाट माड नलाग्न सक्ने स्थिति नआओस् भन्नको लागि सरकारहरूले चाहिँ के गर्नुपर्छ? मैले चाहिँ यो धान खेतीको क्षतिमा किसानलाई सरकारले कसरी चाहिँ सहयोग गर्न सक्छ भन्ने चाहिँ प्रश्न गर्दैछौँ सबैलाई। यहाँको दलले, यहाँको आफ्नो बुझाइले चाहिँ के गर्न उपयुक्त हुन्छ भन्ने ठानेको छ र के कुरा चाहिँ गर्नुपर्छ भनेर सरकारलाई, तपाईँहरू त सरकारको नेतृत्वमा हुनुहुन्छ, के भनिराख्नु भएको छ? सरकारको मकसद के देखिया छ अहिलेसम्म? अब यो अहिले कैलाली कञ्चनपुरमा खास गरी धान उत्पादन हुने क्षेत्रमा यो धान पाकेर कतिपय किसानहरूले त काटिसकेको धान पनि खेतमा रहेको र कतिपय चाहिँ अब धानको त्यो कुन्यो भन्छन्, धान चाहिँ थुप्र्याएर राखेको
पनि खेतमै थियो। अब त्यति बेला यो चाहिँ मैले बुढापाकाहरूबाट पनि सुन्दाखेरि यस्तो मौसम यसरी कात्तिकमा पानी परेको पहिलोचोटि देखे भनेर सबैले भन्दछन्। यो 100औं वर्षपछि सायद त्यो कहिला परेको होला, त्यो कहिले सुनिएको पनि देखिएन। यसरी कात्तिकको यो महिनामा यसरी पानी पर्यो दसैँपछि। अब अस्ति मौसमविदहरूले पनि के भने पानी अब यो अलिक ढिलो भए पनि यो मौसम गइसकेको छ होइन। अब यसरी चाहिँ अब पानी पर्दैन भन्ने टाइपको कुरा दसैँभन्दा पहिला समाचार अलिक ढिलो भए पनि मौसमले अब अलि ढिलै पानीसम्म पर्यो। तर अब चाहिँ मौसमी वर्षा बन्द भयो भन्ने कुरा आएपछि किसानहरू ढुक्क भएर दसैँ मनाउँदै थिए। अब दसैँ मनाउँदै थिए। अब देशको सबभन्दा ठुलो चाड हाम्रो राष्ट्रिय पर्व विजया दसैँ भन्छौँ, त्यो मनाउँदै यो बर्खाले छोपेर यो जुन लगातारभरि पानी एकदमै विरल पानी पर्यो, त्यसले धान त पुरै डुबायो नै। अरू तरकारी खेती र अरू लाही तेलन खेतीहरू पनि डुबाएको छ, डुबाउनु त। तर सबभन्दा बढी चाहिँ पाकिसकेको धान खेतमा एक दिन मात्रै टाइम भए पनि मान्छेले धेरै चाहिँ त्यसलाई सम्हाल्न सक्थे, धेरै धानलाई बचाउन सक्थे, त्यो पनि मौका पाइएन। त्यसैले अहिले चाहिँ किसान एकदम विपत्तिमा छ। कतिपय किसानहरू त कस्तो छ भने अधिया बटैया गर्छन्, जुन अर्काको खेतमा अधिया गरेर आफ्नो परिवार पाल्ने किसानहरू अहिले सबभन्दा बढी मार्कामा परेका छन्। उनीहरूसँग आफ्नो जमिन छैन, तर उनीहरूले अर्काको 4 बिघा 3 बिघा 5 बिघासम्म पनि अधिया बटैया गरेको मैले देखेँ। अब उनीहरूको त्यो एक किसिमको व्यवसाय जस्तो पनि छ, उनीहरूको गुजाराको परिवार ठुलो छ। सबै कृषिमै आधारित परिवारजनहरू छन्। अब उनीहरूले लगाएको खेत देख्दाखेरि उनीहरू त बिचल्ली हुने भए आफू उनी भूमिहीन छन्, तर अर्काको खेतमा खेती लगाए। उनीहरूसँग अब त्यो स्टक पनि हुँदैन। अब कतिपय यस्ता किसानहरूलाई त पहिलो प्राथमिकतामै राखेर सहयोग गर्नको लागि पनि त काम गर्नु पर्ला सरकारले। हो, जग्गा धनीको त मार्का आफ्नो ठाउँमा छ, जग्गा धनीलाई पनि मार्का नपरे होइन। तर जसले बटैया लगाएर खेती गर्थे, जसको भूमि नै छैन, उनी अर्काको खेतमा किसानी गर्थे, मेरो हिसाबले ती बढी चाहिँ अहिले पीडित मैले देखाएको छु। उनीहरूको त एकदमै कस्तो छ भने अब घर पनि उनीहरूको सानो छ, उनीहरू एक किसिमको सुकुम्बा 5-7 कट्टा छ, कसैसँग 2-4 कट्टा छ, तर उनीहरूले जानेको कृषि नै भयो हुनाले सबै परिवार कृषिमा आधारित काम गरिरहेका। अब कृषि मजदुर जस्तो उनीहरू बटैया अधिया भन्छ, अधिया लगायो जिम्दारको जग्गा। अब धान त सबै खतम भयो। अब घरमा चाहिँ उनीहरूसँग कुनै स्टक छैन, दानाहरू छैन खानलाई। अब उनीहरूले किन्ने अवस्था पनि छैन, रोजगारीको समस्या पनि उनीहरूलाई छ। अब कृषि मजदुर नै हुन्, उनीहरू अर्को ठाउँमा काम गर्न पनि जान्दैनन्। अब ती चाहिँ मैले ती परिवारहरूलाई अलिक बढी चाहिँ समस्याग्रस्त देखेको छु। अब त्यसपछि घरमा अलिअलि खान पुग्ने, अलिअलि गत वर्षको पनि स्टक भएकाहरूले त जेन तेन केही धान्लान्, तर साना किसानहरू पनि मार्कामा परेका छन् र कृषि मजदुरहरू बढी मार्कामा परेका छन्। र सबै चाहिँ अब क्षति चाहिँ राष्ट्रकै नै अब यो ठुलो क्षति भयो। यो अन्नबालीको क्षति भनेको एक किसिमको हाम्रो अब अन्न आयात गर्नुपर्ने स्थिति सिर्जना हुँदाखेरि क्षति चाहिँ सम्पूर्ण। र यसरी पीडित भएका किसानहरूलाई सहयोग गर्नको लागि आर्थिक प्याकेजै ल्याउनु पर्ने हुन्छ, त्यो चामल बाँडेर चाहिँ हुँदैन त्यो पोकामा भन्ने चाहिँ भनाइ छ। अब आर्थिक प्याकेज कसरी ल्याओस् भनेर चाहिँ अब जनताको बुझाइ माग, तपाईँहरूको अनुभूतिले के भन्छ? सरकारले अब के भन्नुहुन्छ तपाईँहरूले? अब यसमा चाहिँ के छ भने खास गरी रोजगारसित जोडेर नै यो चाहिँ ल्याउनुपर्छ भन्ने एउटा सुझाव छ। किनभने यस्तै दिने हो भने कति दिन दिन्छ, एक हप्तालाई 1 महिनालाई दिएर पुग्नेवाला छैन। त्यसैले कृषि मजदुरहरूलाई उनीहरूलाई कम्तीमा पनि 1 वर्षको लागि स्वरोजगार सिर्जना गर्नुपर्छ, कृषि क्षेत्रमै स्वरोजगार सिर्जना गर्नुपर्छ। उनीहरूलाई अब उत्पादनका लागि, अब हिउँदे बाली उत्पादनका लागि उनीहरूलाई मुक्त बिउ बिजन मल खाद दिने र उनीहरूलाई चाहिँ अब बिमाको प्रक्रिया। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवालमा आज मैले सुदूरपश्चिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रदेशसभा सदस्यहरूसँग कुराकानी गर्नेछु र प्रसङ्ग भनी सुदूरपश्चिममा जुन अविरल वर्षा भयो 3 दिनसम्म, र त्यो अविरल वर्षाले गर्दाखेरि किसानहरू सबैभन्दा धेरै मर्कामा परेका छन्। धान खेती गर्ने किसानहरूको काटिएको धान कुहिएको छ, उम्रेको छ, पराल समेत काम नलाग्ने भएको छ। यस्तो अवस्थामा जनावर अथवा पशुको आहारमा पनि सङ्कट परेको छ भने मानिसको आहारमा पनि सङ्कट परेको छ। भोकमरीको समस्या सिर्जना हुने देखिएको छ। यस्तो अवस्थामा किसानहरूलाई
कृषि कर्मबाट भोलिका दिनहरूमा पनि पलायन हुन नदिनका लागि र यो वर्षको किसानहरूको छाक टार्ने व्यवस्थापन गर्नको लागि सरकारहरूले अब खास गरेर सुदूरपश्चिम सरकारले के कस्तो सहयोग, आर्थिक सहयोग, अनुदान अथवा राहत किसानहरूलाई दिनुपर्छ भनेर म कुराकानी गर्नेछु किसानहरूका तर्फबाट। सर्वप्रथम म कुराकानी गर्नेछु नेकपा समाजवादीका प्रमुख सचेतक दुर्गा कुमारी कामीसँग, त्यसपछि नेपाली काङ्ग्रेसका सांसद भरत बहादुर खड्कासँग कुराकानी गर्नेछु र नेकपा एमालेका प्रदेशसभा सदस्य पठान सिंह बोहरासँग कुराकानी गर्नेछु। माओवादीका सांसदहरूसँग पनि मैले कुराकानी गर्ने प्रयास गरेको थिएँ, तर अहिले भर्खरै उहाँहरूसँग सम्पर्क हुन नसकेको कारणले गर्दाखेरि उहाँहरूसँग पनि सम्पर्क भयो भने उहाँहरूसँग पनि म कुराकानी गर्नेछु। किसानहरूको अहिलेको स्थितिबाट पार लगाउने अभिभावक भनेको सरकार हो र सरकारले कुन किसिमको सहुलियत दिनुपर्छ भनेर उहाँहरूले अब सरकारलाई सुझाव दिने, सरकारलाई सल्लाह दिने, सरकारलाई घचघच्याउने काम गर्नुहुन्छ भनेर मैले सोध्नेछु र हामीसँग कुराकानी गर्नको लागि नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक दुर्गा कुमारी कामी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर, अब यो चाहिँ नि 3 दिनको अविरल वर्षाको कारणले गर्दाखेरि सुदूरपश्चिम निकै प्रभावित भयो। यो विषयमा यहाँहरू जानकार हुनुहुन्छ, तर किसानहरूको जुन धानबालीमा भएको क्षतिले गर्दाखेरि छाक कसरी टार्ने होला, यो वर्षको चाहिँ भोग कसरी व्यवस्थापन गर्नुपर्ने होला भन्ने चिन्तामा उहाँहरू देखिएका छन्। यसले आर्थिक रूपले पनि उहाँहरूलाई क्षति भएको छ। यस्तो स्थितिमा प्रदेश सरकारले एउटा महत्त्वपूर्ण भूमिका अथवा महत्त्वपूर्ण सहयोग गर्न सक्छ कि भनेर प्रश्नहरू अथवा जिज्ञासाहरू उब्जिएका छन्। तपाईहरूले अब प्रदेश सरकारलाई के भन्नुहुन्छ? किसानहरूको जसको धान पनि काम लागेको छैन, पराल पनि काम नलाग्ने स्थितिमा भएको छ, अब घरभित्र अन्न छैन, यस्तो स्थितिमा ती किसानहरू जो भोकबाट नमरुन् भन्नको लागि प्रदेश सरकारलाई के गर भनेर तपाईहरूले भन्नुहुन्छ? स्थानीय तहको सरकारहरूले के गर्नुपर्छ र सङ्घीय सरकारले के गर्नुपर्छ भनेर तपाईहरूले आवाज उठाउनुहुन्छ? धन्यवाद। अहिले 3 दिनको अविरल वर्षाको कारणले नेपालमै ठुलो क्षति भएको छ। त्यसमा अझै सुदूरपश्चिम प्रदेशमा ठुलो क्षति भएको छ। एकदम दुःख व्यक्त गर्न चाहन्छौँ। हामीले विगतका दिनहरूमा पनि भन्ने गरेका छौँ, विपद व्यवस्थापनको विषयमा चाहिँ सरकार एकदम पूर्व तयारीको अवस्थामा बस्नुपर्छ भनेर हामीले चाहिँ भनेका पनि थियौँ र यो विपद भन्ने कुरा चाहिँ बाजा बजाएर पनि आउँदैन। अहिले विगतका अनुभवलाई हेर्दाखेरि पनि असोज कार्तिक महिनामा यस्तो ठुलो बाढी आउँछ भन्ने कल्पना चाहिँ किसानहरूले पनि गरेका थिएनन् र हामी आम नागरिकले गरेको पनि थिएन। किनभने अब यो अलि वर्षा सकिसकिएको अवस्थामा अब यो यतिखेर चाहिँ धान बालीहरू, अन्न बालीहरू चाहिँ भित्र्याउने किसानको यतिखेर ठुलो सपनाहरू चाहिँ चकनाचुरहरू भएका छन्। त्यसैले अब एक त ठुलो पीडामा छन्, पीडा भयो, क्षति भयो। यो क्षति भएको चाहिँ किसानको, समग्र सुदूरपश्चिम प्रदेशका जनताको र सुदूरपश्चिम प्रदेश सरकारको पनि ठुलो क्षति भएको छ। यस्तो अवस्थामा पूर्व तयारी को अवस्थामा चाहिँ सरकार पूर्व तयारी अवस्थामा बस्नुपर्छ भन्ने कुरा गरेका थियौँ र सरकारले आकलन गरे अनुसारको पूर्व तयारीमा जुन सरकार जुटेको छ त्यसले चाहिँ यसलाई चाहिँ राहत र मलमपट्टि लाउन सक्ने स्थिति चाहिँ रहेन। त्यही त पूर्व तयारीका कुरा त आगामी दिनमा चाहिँ गर्न यहाँहरूले पक्कै पनि सुझाव दिनुहुन्छ, तर अहिलेकै स्थितिमा अहिले म भन्दैछु अहिले जुन खालको तयारी गर्यो, जुन खालको सुदूरपश्चिम प्रदेश सरकार आफ्नो क्षमता अनुसार जसरी गयो, तर त्यसले गर्दाखेरि किसानको मलमपट्टि लाउने स्थिति चाहिँ बनेको छैन। अझै रोएका छन्। किसानको ठुलो क्षति भएको छ, धनजनको ठुलो मात्रामा चाहिँ क्षति भएको छ। त्यसैले अब सरकारले के गर्नुपर्छ भने तिनै तहको सरकार हामीसँग छ। सङ्घीयताको मर्म भनेकै नै यो नजिकबाट जनताले सेवा पाउने, सर्वसुलभ तरिकाबाट सेवा पाउने, जनताको एउटा नागरिकले मेरो अभिभावक मलाई सङ्कट परेको बेला, समस्या परेको बेला सरकार नजिकको सरकार छ र मैले यसबाट सेवा र सुविधाहरू पाउँछु। विपदमा परेको बेला, समस्यामा परेको बेला
र मैले चाहिँ के अरे सरकार छ भन्ने खालको अपराध जनताले चाहिँ आम नागरिकले गर्न पाउनुपर्छ। अब घटनातिर घटिसकेको छ, क्षति भइसकेको छ, त्यसमा तिनै तहको सरकारको समन्वय र सहकार्य अनिवार्य छ। किनभने हिजोका दिनमा कोभिडको महामारीको बेलामा पनि प्रदेश सरकारले राहतका प्याकेजहरू ल्यायो। हामीले नागरिकलाई चाहिँ जसका रोजगारीहरू खोसिएका छन्, जसको घरमा आगो बल्न सकिरहेको छैन, जसले बिहान के खाउँ भने थाक टार्नै गाह्रो भएको छ, त्यस्तो समुदायलाई, त्यस्तो नागरिकलाई चाहिँ पुरा राहत प्याकेजहरू ल्याउनुपर्छ भन्ने हाम्रो सुझाव थियो। प्रदेश सरकारले त्यो राहत प्याकेजहरू ल्यायो, तर त्यसको सही सदुपयोग हुन सकेको छैन। ती विगतका अनुभवहरूलाई पनि सँगाल्दै यो पटक चाहिँ राहत प्याकेजहरू ल्याउनुपर्छ र त्यो ल्याउनुभन्दा अगाडि अलिक केही कुरामा चाहिँ सजग पनि रहनुपर्छ। विगतका अनुभवहरू पनि छन्। यसमा तिनै तहको सरकार छ, तिनै तहको सरकारको समन्वय सहकार्य हुनुपर्छ। स्थानीय सरकार चाहिँ नजिकको सरकार छ, जो वास्तविक लागतहरू, जो क्षतिको वास्तविक लागत चाहिँ स्थानीय तहको सरकारले सङ्कलन गर्नुपर्छ। यसमा चाहिँ कुनै पनि राजनीति पूर्वाग्रह हुनु हुँदैन। यसमा कुनै पनि शक्तिको जसको पहुँच छ, जसले डकुमेन्टहरू कागजातहरू मिलाउन सक्छ, त्यो मान्छेले चाहिँ सेवा सुविधा पाउने, सरकारको सुविधामा लिन सक्ने, जसले जो सरकारले दिने सुविधाकै बारेमा थाहा छैन, जो सरकारसँगै जोडिन सक्दैन, जसको चाहिँ पहुँचै छैन, त्यो व्यक्ति चाहिँ पीडामा झन् पीडा भएर बस्नुपर्ने स्थिति चाहिँ आएको पूर्वको के अरे विगतका अनुभवले पनि यो देखाएको छ। त्यसैले यो कुरालाई पनि सजग रहेर वास्तविक किसान जसको एकदमै ठुलो जनको क्षति भएको छ, यहाँले भने जस्तै जसको पराल शुद्ध पनि काम नलाग्ने भएको छ, धान बालीहरू चाहिँ काम नलाग्ने भएका छन्, अन्य अन्न बालीहरू चाहिँ काम नलाग्ने भएको छ। सुदूरपश्चिमका 9वटा जिल्लाहरू, पहाडी जिल्लाहरूमा पनि धेरै खालको भटमासदेखि लिएर मासहरू, अन्य खाद्यान्नहरू चाहिँ नोक्सान भएको छ। तराईका जिल्लामा त्यत्रो ठुलो नोक्सानी भएको छ धानहरू। त्यसो भएको भएर यथार्थ लागतहरू सङ्कलन गरेर उहाँहरूले चाहिँ राहत महसुस हुने गरेर जीवनस्तर सुधार हुने तरिकाको चाहिँ एउटा राहतको प्याकेजहरू ल्याउनुपर्छ। त्यो राहतको प्याकेज भनेको तिनै तहको सरकारले एकदमै संवेदनशील भएर, म फेरि पनि भन्न चाहन्छु, गत सालको जो कोरोनाको के अरे राहत प्याकेज जुन ल्याएको थियो, त्यो यसरी दुरुपयोग भएको छ कि आफ्ना नजिकका मान्छेहरू, आसेपासेहरू, जो टाठाबाटाहरू, जोसँग चाहिँ जसले चाहिँ अलिक प्रचार गर्न सक्छ, जसले चाहिँ जसका गुणगान गाउन सक्छ, सरकारका गुणगान गाउन सक्ने मान्छेहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ पुस्ने कामहरू भएको छन्। यो कदापि नहोस्। यसमा सजग रहेर प्रदेश सरकारले यो राहतको प्याकेजहरू ल्याउनुपर्छ। स्थानीय तहले नजिकबाट हेर्ने भएको भएर वास्तविक राहतको के अरे डाटा सङ्कलन चाहिँ स्थानीय तहले ल्याएर पेश गरोस्। प्रदेशले एउटा खालको प्याकेज बनाओस् र सङ्घीय सरकारले ठुलो क्षति भएको भएर ठुला खालका एउटा प्याकेजका कार्यक्रम चाहिँ सङ्घीय सरकारले, तर यो तिनै तहको सरकारको समन्वय सहकार्यमा चाहिँ यो कामहरू चाहिँ बनोस् र सुदूरपश्चिम प्रदेशका जनताले जुन विपदमा पढेर विपदको 3 दिनको अविरल वर्षाको कारणले गर्दा ठुलो क्षति भएर अहिले जुन रोइराखेका छन्, यी किसानका आँखाका आँसुहरू चाहिँ पुसिने कामहरू चाहिँ सरकारले गर्नुपर्छ। घाउमा मलमपट्टी लाउने कामहरू चाहिँ सरकारले गर्नुपर्छ। पूर्व तयारीबाट एउटा अनुभव पनि भइसकेको छ। हामीले यतिसम्म तयारी गर्न सकेनौँ भन्ने खालको अनुभव भएको छ। त्यो त सकिएन, तर अब भइसकेपछि चाहिँ कसरी चाहिँ हामीले यो समस्याबाट माथि उठाउन सक्छौँ, समाधान गर्न सक्छौँ भन्ने तरिकाबाट चाहिँ सोच्नुपर्छ। हामी हाम्रो तर्फबाट एउटा आफ्नो जिल्लाको मात्रै नभएर समग्र सुदूरपश्चिम प्रदेशका आम नागरिकलाई चाहिँ कसरी सर्वसुलभ तरिकाबाट सेवा लिन सकिन्छ, सेवा उपलब्ध गराउन सकिन्छ भनेर हामी जनप्रतिनिधिको हैसियतले, पार्टीको हिसाबबाट, संसदीय दलको के अरे हैसियतले हामी चाहिँ यसमा भरपुर सहयोग गर्नेछौँ। सरकारलाई हातमा हात र काँधमा काँध मिलाएर चाहिँ सहयोग गर्न चाहिँ तयार छौँ। हामी तल जनतासँग पुर्याउने र जनताका समस्याहरू सरकारसँग पुर्याउने र यसलाई चाहिँ सरल उपाय र सरल बनाउनको लागि हाम्रो भूमिका चाहिँ खेल्नेछौँ। म सबै हाम्रो संसदीय दलका सम्पूर्ण मान्यज्यूहरूलाई पनि आफ्नो जिल्लामा भएको चाहिँ क्षतिको लागतहरू सङ्कलन गर्ने क्रममा होस्, राहत प्याकेजहरू वितरण गर्ने क्रममा होस्, अन्य कुनै सेवा सुविधा र के अरे नागरिकले समस्या परेको बेलामा समस्याबाट माथि उठाउनको लागि खेल्नुपर्ने भूमिका चाहिँ आफ्नो जिल्लामा सम्पूर्ण मान्यज्यूहरूले चाहिँ खेल्नुहुनेछ भन्ने पनि अनुरोध गर्छौँ र आग्रह र गर्न चाहन्छौँ। यहाँ सबैको हामी सबैको पहलबाट, सबैको साझा पहलबाट, आम मिडियादेखि लिएर सबै सरकारला, सबै राजनीतिक दलहरूको संयुक्त पहलबाट चाहिँ सबै नागरिकका चाहिँ
समस्याहरू अहिले दुःखमा परेको बेलामा चाहिँ आँखाका आँसुहरू पुस्ने कामहरू चाहिँ गर्न चाहिँ सहयोग गरौँ, पहल गरौँ भन्ने आह्वान पनि गर्न हवस्। यो यहाँको यो विचारको लागि र सरकारलाई यो सुझावको लागि केही समय लागोस् तर किसानहरू भोकै नरहुन् भन्ने तरिकाले तपाईँहरूले काम गर्नुहोला, सरकारलाई सुझाव दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ। कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता दुर्गा कुमारी कामी। छोटो व्यापारिक विश्रामपछि नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य भरत बहादुर खड्कासँग कुराकानी गर्नेछौँ। त्यसपछि नेकपा एमालेका नेता एवं प्रदेशसभा सदस्य पठान सिंह बोहरासँग कुराकानी गर्नेछौँ। दिनेश एफएम सुन्दै गर्नु। दशैं तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट। दिनेश ट्रेडिङ हाउस, मेन रोड धनगढी। सम्पर्क फोन नम्बर 091 521 392। नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2 धनगढी। फोन नम्बर 091 523 604। अविरल वर्षापछि धान खेतीमा भएको क्षति र सो क्षतिपछि किसानहरूलाई सरकारहरूले कसरी राहत दिन सक्छन्? तपाईँहरूले के सल्लाह, के सुझाव दिनुहुन्छ? कोरोनाको समयमा राहत बाँडी जस्तो विवादास्पद राहत वितरण नहोस् यसपटक भन्नको लागि सरकारहरूले व्यापक होमवर्क गर्नुपर्ने, व्यापक तयारी र स्पष्ट पारदर्शी ढङ्गले पीडित किसानहरूमा मलहमपट्टि लगाउने किसिमले सरकार छ है परेको बेला भन्ने अनुभूति दिनको लागि पनि काम गर्न जरुरी छ। नत्र किसानहरू अहिले रोइराखेको छ, किसानहरूको लगानी माटोमा मिसिएको छ र न पराल छ न धान छ। यो स्थितिबाट गुज्रिनु परेको पीडा किसानहरूलाई नै थाहा छ, जसको 12 महिनाको आर्थिक जोहोको व्यवस्थापन पनि खेतीपातीबाट गर्ने किसानहरूलाई त त्यो मार्का कति परेको होला त्यो हाम्रो शब्दमा समेट्न नसकौँला। हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेस प्रदेशसभा सदस्य भरत बहादुर खड्का जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार भाइ, धन्यवाद। अब यो चाहिँ 3 दिने अविरल वर्षाको कारणले गर्दाखेरि प्रदेशभरि नै ठुलो धनजनको क्षति गरेको छ। धान खेतीको क्षतिको विवरण त अझै आउन सकिराखेको छैन जिल्लाहरूबाट। यस्तो स्थितिमा अब किसानहरूलाई राहत दिने अथवा किसानको अभिभावक भनेको त सरकार हो। 3 तहको सरकार हामीसँग छ। प्रदेश सरकारले यहाँनिर एउटा महत्त्वपूर्ण भूमिका यो पटकको यो के अरे चाहिँ प्रकोपमा गर्न सक्छ भन्नको लागि प्रदेश सरकारले के गर्नुपर्छ भनेर अब तपाईँहरूले सदनमा सरकारलाई र जनतालाई भन्नुहुन्छ? निश्चित रूपमा अहिले जुन यो अविरल वर्षाका कारणले धनजनको धेरै ठुलो क्षति भएको छ, यो हामी सबैको लागि दुःखदायी कुरो हो र त्यतिसम्म क्षति भएको छ कि यो हाम्रो काबुभन्दा बाहिरको छ। त्यसैले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ आउँदा हामीले नेपाली काङ्ग्रेसको दलले छुट्टै भेटेर उहाँलाई यहाँको संवेदनशीलतालाई हामीले अवगत गराएका छौँ। अब यो पुरातन सोचबाट दिने राहतको कुनै अर्थ छैन।
र अहिलेको अवस्थालाई हेरेर र हामीले वास्तविक पीडितलाई राहत हुने किसिमको राहत प्याकेज ल्याउनुपर्छ र वस्तुगत रूपमा क्षति भएको जुन छ त्यसलाई सङ्कलन गरेर त्यसको विवरण आइसकेपछि अल्पकालीन, दीर्घकालीन र तत्कालीन गर्नुपर्ने के हो र जस्तो तपाईँलाई म भन्न चाहन्छु, महाकाली नदीले जो कटान गरेको छ त्यो हाम्रो काबुभन्दा बाहिर छ। त्यसलाई कुन ढङ्गले दीर्घकालीन रूपमा त्यसलाई त्यो पुनर्निर्माण योजनाहरू कसरी अगाडि बढाउने, सेती नदीको कटानबाट पनि हाम्रो काबुभन्दा बाहिर छ, त्यसलाई त्यही ढङ्गको परियोजना बनाउने र जहाँसम्म अहिले तत्काल त राहत र उद्धारलाई पहिलो प्राथमिकता दिनु पर्यो। जहाँ घरबार विहीन भएका छन्, जसको मृत्यु भएको छ, ती व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिउँ। जो घाइते छन् तिनको स्वास्थ्य उपचार निःशुल्क गरौँ र साथसाथै विवरण सङ्कलन गरेर तत्काल राहतको प्याकेज, जहाँ औषधि मूल्य छैन, जहाँ अन्नपात बगाएको छ, जहाँका मान्छे भोका छन्, जहाँ बास छैन, त्यहाँ टेन्ट पुकाउँ, त्यहाँ बासको व्यवस्था गरौँ र खाद्यान्न पुर्याउँ भन्ने हाम्रो मान्यता छ। अब सबैभन्दा ठुलो यसको दीर्घकालीन असर भनेको कृषि क्षेत्रमा पनि परेको छ। अब तराईका भागहरू जलमग्न छन्, भित्र्याउन लागेको अवस्थाको धान खेतमै उम्रिएको अवस्था देखिन्छ र साँच्चीकै भन्नुपर्दा त्यो खेतीबाट नै जीविकोपार्जन गर्ने परिवारहरूको लागि अन्य विकल्प यहाँ देखिँदैन। त्यसो भएका कारणले केन्द्रीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारहरूको समन्वयात्मक ढङ्गबाट ती परिवारहरूलाई यो चाहिँ क्षतिबाट हुन गएको जुन क्षति छ यो बाढीबाट उनीहरूलाई कसरी चाहिँ जीविकोपार्जन गर्न लगाउन सकिन्छ, उनीहरूलाई वास्तविक राहत कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा हामीले सोच्नुपर्छ। र अब राहतको नाममा कार्यकर्तालाई बाँड्ने, कार्यकर्तालाई चाहिने केही सिफारिस गर्ने कुरा भयो भने योभन्दा विडम्बना केही हुँदैन। यो तल्लो स्तरको काम हुन सक्छ। त्यसैले निष्पक्ष ढङ्गबाट वस्तुगत रूपमा पीडितले त्यो पाओस् राहतको प्याकेज र गैर पीडितले त्यहाँ प्रवेश गर्न नपाओस् भन्नेतर्फ पनि हामीले प्रदेश सरकार र सङ्घीय सरकारको नेतृत्वलाई सचेत गराएका छौँ, अवगत गराएका छौँ र समग्रतामा सुदूरपश्चिम अहिले साँच्चीकै भन्ने हो भने शोकाकुल अवस्थामा छ। जस्तो मेरै जिल्ला डोटीमा पनि 16 जना मान्छेहरूले ज्यान गुमाइसकेका छन्, धेरै घाइते छन् र बिचल्ली बास भएको छ। अहिले पनि सबै विवरण आउन सकेको छैन। बझाङमा त्यस्तै अवस्था छ, डणन्दुराको अवस्था छ, तराईका 2 जिल्लाको अवस्था त्यही छ, अछाम, बाजुरा, दार्चुला लगायत बैतडी लगायतका जिल्लाहरूको पनि हालत खराब छ। त्यसैले अहिले फर्स्ट अफ अल हामी यो घाइते र यो जो पीडित छन् तिनको उद्धार राहतमा जाउँ। दोस्रो कुरा सँगसँगै यो बाटोहरू खोलौँ। यो बाटोहरू नखोलेर जस्तो अहिले डोटीमा बाटो खोलिएको छैन, रडुवामा समस्या आएको छ, त्यो 4-5 दिन अझ लाग्छ भन्छन्। त्यहाँ तेल सकिसक्यो, खाद्यान्न सकिसक्यो, दैनिक उपभोग्य सामानहरू अभाव हुन थालिसक्यो, जसले बाजुरा अछामलाई त्यसले कभरेज गर्छ। र त्यस्तै बझाङको बाटो पनि हामीले क्लियर गर्नुपर्छ। त्यसैले प्रदेश सरकारले र सङ्घीय सरकार र स्थानीय सरकारको समन्वयात्मक ढङ्गबाट अहिले कुन कुरालाई प्राथमिकता दिने, खालि हामीले भाषण गरेर हेलिकप्टर चढेर आदर्शको कुरा त्यहाँ पुर्याएर त्यो पेट भरिँदैन पीडितलाई। र वास्तविक रूपमा हामीले अहिलेको चाहिने यो अविरल वर्षाले क्षति पुर्याएको कुन कुरालाई पहिलो प्राथमिकता दिने भन्ने बारेमा प्राथमिकताका आधारमा सडक, बाटो, बिजुली, बत्ती का कुराहरूलाई चाहिने अगाडि बढाएर पनि जानुपर्ने अवस्था छ। त्यो तदारुकताका साथ जानुपर्छ र तीनैवटा सरकारको समन्वयात्मक ढङ्गबाट जानुपर्छ। समन्वयको कमजोरी मैले ठानेको छु। यहीँनिर पनि सरकारको प्रमुखसँग पनि यो कुरा राखेँ, यहाँको प्रदेशको मुख्यमन्त्रीसँग पनि अस्ति मात्रै हामीले संसदीय दल नेपाली काङ्ग्रेसको गएर यो बाढीको बारेमा सबै कुराहरूको चाहिँ जानकारी र सेयरिङ पनि गऱ्यौँ र सरकारको साथमा नेपाली काङ्ग्रेस तपाईँको साथमा छ, सरकारको साथमा छ र यसलाई साझा ढङ्गबाट हामीले
यो चाहिने बाढीबाट जो पीडित मान्छे छन् यिनीहरूलाई कसरी राहत दिनुपर्छ यो पार्टीको कसैको एजेन्डा हुँदैन। यो सबैको साझा र मानवीय कुरा भएको नाताले नेपाली काङ्ग्रेस संसदीय दल सरकारको साथमा छ, सहकार्यका साथ यसलाई अगाडि बढाउँ हामीले भनेका छौँ। र मुख्यमन्त्रीजीसँग हाम्रो कुरा भएको छ कि पहिलोचोटि हामी हेलिकप्टर चढ्ने होइन कि त्यहाँ राहतका सामग्री पठाउँ। जहाँ यातायात ठप्प छ, जहाँ औषधि मूल्य पुगेको छैन, जहाँ खाद्यान्न छैन, जहाँ यो आकाश मुनिबाट बस्नुपर्ने पीडित परिवारलाई यी सामग्रीहरू हामी पहिलो चरणमा पठाउँ। हेलिकप्टर चढ्ने रहरभन्दा वस्तु पठाउनुपर्छ भनेर त्यही किसिमको नीति र सिद्धान्त हामीले अन्डरस्ट्यान्डिङ गरेका छौँ। त्यसैले मलाई लाग्छ त्योतर्फ सामग्री पठाउनेतर्फ पनि हेलिकप्टरबाट भइराखेको छ। र त्यसैले अब केन्द्र सरकारले त 2 लाख मृतक परिवारलाई दिने, मृतकलाई 2 लाख दिने, त्यही परिवारको अर्को सदस्य मृत्यु हुँदा थप 1 लाख दिने र पहाडमा 4 लाख रुपियाँ, तराईमा 3 लाख र हिमालमा 5 लाख घर बनाउनेलाई भनिएको छ। त्यो एउटा राहतको प्याकेज, त्यो पनि राहत पुग्छ। र प्रदेश सरकारको पनि आफ्नो जवाबदेहिता छ, हामीले के गर्ने भनेर पनि यो बारेमा छलफल हुँदाखेरि अब प्रदेश सरकारले पनि विगतमा 15,000 रुपियाँ थियो यो घर भत्किएकोलाई, यो कुरा अब हुन सक्दैन। कम्तीमा पनि 50,000 भन्दा माथि लैजानुपर्छ भन्दा 50,000 को हारीहारीमा प्रदेश सरकारले पनि कता मानसिकता बनाएको छ र मृतकका परिवारलाई 1 लाख रुपियाँ दिने मृतकलाई भन्ने डिसिजन भएको छ। र प्रदेश सरकारसँग भएको स्रोत-साधनलाई पनि व्यवस्थित तरिकाले चाहिने प्रयोग गर्ने र राहतका सामग्रीहरूलाई छिटोभन्दा छिटो पठाउने र घाइतेहरूलाई निःशुल्क हस्पिटलमा उपचार गर्ने भन्ने हाम्रो चाहिने सरसल्लाह भएर काम अगाडि बढेको छ। अनि यो किसानहरूको जुन चाहिँ छ धान खेती सुदूरपश्चिममा 1 लाख हेक्टरमा धान खेती गरिएको विज्ञहरूले बताएका छन् र त्यो 1 लाख हेक्टरमा भएको धान खेतीमध्ये अब कति क्षति भएको छ, पूर्ण क्षति भएका किसानहरूलाई राहत दिनु पर्यो भने प्रति हेक्टर 40,000 को हिसाबले पनि म अभिभावक हो है, भोकले चाहिँ मर्न दिँदैन भन्ने किसिमले सरकारहरूले सोच्यो भने 1 हेक्टरको 40,000 दियो भने 4 अरब रुपैयाँ भयो भने किसानहरूको घाउमा मलमपट्टि लाग्छ। यसका लागि प्रदेश सरकार अग्रसर हुन्छ। प्रदेश सरकारलाई अग्रसर बनाएर संघीय र स्थानीय तहको सरकारहरूबाट पनि यो चाहिँ रकम जुटाएर वितरण गर्न तपाईँहरूले उत्प्रेरणा दिनुहुन्छ प्रदेश सरकारलाई? बडा यो जेन्युन प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरा भनेको लोक कल्याणकारी राज्य हुन्छ। यदि हामीले लोक कल्याणकारी राज्य चलाएका हौँ भने पहिलो प्राथमिकता हरेक नागरिक समस्यामा पर्दा उसको जीवधनको सुरक्षा गर्नुपर्ने राज्यको दायित्वभित्र पर्छ। अब त्यो दायित्वलाई तिनै तहका सरकारहरूले यस्तो बेला पुरा गर्ने कि नगर्ने गर्ने, हामी लोक कल्याणकारी राज्यको अवधारणा अनुसार जाने कि नजाने भन्ने यो हाम्रो परीक्षाकै घडी हो। र तपाईँले भने जस्तो जनता बचायो, जनतालाई राहत दिन सक्यो, जनतालाई अप्ठ्यारो परेको बेला हामीले सहज ढङ्गले तिनलाई ससम्मान ढङ्गले राज्यको जबरजस्त उपस्थिति देखाएर राहत दिन सक्यो भने राज्यका प्रतिको विश्वास बढ्छ अनि लोक कल्याणकारी राज्य हो भन्न अलिअलि सुहाउँछ। र पहिलो प्राथमिकता यहाँ 4 अरबको कुरा होइन, जति अरब लागे पनि कति पैसा कस्तो किसिमको सहयोग गर्दाखेरि यी पीडितहरूलाई राहत हुन सक्छ त्यो राज्यले त्यो बेहोर्नै पर्छ, त्यो राज्यको पहिलो कर्तव्य हो। त्यसैले यसमा हामीले मुख्यमन्त्रीज्यूलाई भनेका छौँ केन्द्रीय सरकारसँग यो काबुभन्दा बाहिर छ। मैले यो पनि भनेको छु सम्माननीय प्रधानमन्त्रीलाई, नेपाल सरकारको काबुभन्दा पनि बाहिर छ। क्षति अधिराज्यभरि भएको छ र हाम्रै सुदूरपश्चिमको अवस्था हेर्ने हो भनेपछि काबुभन्दा बाहिर छ। अब यसले विदेशी दाप्ने संस्थाहरूलाई पनि भित्र्याउनु पर्ने अवस्था छ। त्यो पहल केन्द्रीय सरकारले गर्नुपर्छ र केन्द्रीय सरकारसँग यहाँको वास्तविक क्षतिको विवरण आधिकारिक रूपमा प्राप्त गर्ने काम प्रदेश सरकार र स्थानीय सरकारको सहभागितामा र जवाबदेहितामा यो गरेर र घटनाको प्रकृतिलाई वर्गीकरण गरेर कुन कुन सेक्टरमा कस्तो किसिमको राहतको प्याकेज दिँदाखेरि वास्तविक राहत पीडितले पाउँछन् भन्नेतर्फ प्रदेश सरकारले खरो रूपमा कुशल हिसाबले अहिले चाहिँ नेतृत्व दिनुपर्ने र गर्नुपर्ने र समन्वय गर्नुपर्ने दायित्व आएको छ। त्यसैले हामीले भनेका छौँ हामी सरकारको साथमा छौँ, केन्द्रीय सरकारसँग राम्रो समन्वय गर्ने, स्थानीय सरकार
विभागहरूसँग पनि राम्रो समन्वय गरेर हामीसँग भएको स्रोत साधन तत्काल केमा हामीले चाहिने राहतका प्याकेज बनाउनुपर्छ तत्काल र अनि दीर्घकालीन रूपमा पनि यसलाई कसरी लैजाने भन्ने बारेमा हामी सोच्नुपर्छ भनेर हामीले सल्लाह गरेका छौँ। त्यसैले गर्दाखेरि अब चाहिँ यी कुराहरूतर्फ जानुपर्छ भन्ने हाम्रो मान्यता छ। हवस् मानुज्यू, हामीसँग कुराकानी गर्न समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। ल, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस प्रदेश सभा सदस्य भरत बहादुर खड्का। छोटो व्यापारिक विश्रामपछि पुनः म नेकपा माओवादी र नेकपा एमालेका सांसदहरूसँग कुराकानी गर्नेछु। नागरिक सवाल दिनेश एफएम र लम्की एफएमबाट सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा सुदूरपश्चिम प्रदेश सभाका प्रदेश सदस्यहरूसँग मैले कुराकानी गरिराखेको छु। भर्खरै सबभन्दा पहिला मैले नेकपा एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक दुर्गा कुमारी कामीसँग कुराकानी गरेँ। त्यसपछि नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य भरत बहादुर खड्कासँग कुराकानी गरिसकेपछि नेकपा एमालेका प्रदेश सभा सदस्य पठान सिंह बोहरा हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग मैले कुराकानी गर्नेछु र त्यसपछि भने माओवादीका प्रदेश सभा सदस्यसँग कुराकानी गर्नेछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। अहिले यहाँ त आफ्नै गृह जिल्लामा हुनुहुन्छ, डडेलधुरा जिल्लाको चाहिँ यो 3 दिने अविरल वर्षाको कारणले भएको क्षतिको केही प्रारम्भिक विवरण त यहाँले थाहा पाइसक्नु भएको छ होला। के कस्तो क्षति भएको छ धान बालीमा, सडक पूर्वाधार लगायतका चाहिँ अन्य विकास निर्माण र मानवीय क्षतिका कुराहरू, घर भत्किने कुराहरूको के कस्तो चाहिँ तपाईँले चाहिँ विवरण प्राप्त गरिसक्नु भएको छ अहिलेसम्म? नारायणजी, म यो वर्षाको बेलामा सदरमुकाम डडेलधुरामै थिएँ र त्यस पछाडि जब वर्षा रोकियो त्यस लगत्तै हामी जिल्ला प्रशासनमा प्रमुख जिल्ला अधिकारीज्यू लगायतको सुरक्षा निकाय सम्बन्धित अरू निकायहरूसँग बसेर छलफल गऱ्यौँ र अहिले तपाईँले सोधे जस्तो क्षतिको विवरण चाहिँ आउने क्रम छ, जारी छ। धेरै घरहरूको आँगनहरू जाने, घर भत्किने त्यस्तो अवस्थामा चाहिँ पुगेका चाहिँ धेरै रिपोर्टहरू आइरहेका छन् र खास गरिकन हाम्रो परशुराम नगरपालिकाको 6 नम्बर वडाको महाकालीको कटानबाट धेरै घरहरूमा क्षति पुगेको छ र 5 वटा घर त गइसकेको छ। 100 रोपनी भन्दा धेरै जग्गा कटान गरेको छ महाकालीले। त्यसै गरी अब यो सिँचाइका नहरहरू अनि खानेपानी, सडकहरू धेरै भन्दा धेरै सडकहरू अवरुद्ध छन्, भत्किएका छन्। सडकहरू तलबाट पनि भत्किएका छन्, माथिबाट पहिरो आएको छ, सडकहरूमा धेरै नोक्सान भएको छ। त्यसैले अब डडेलधुरा जिल्लाभरिमा पनि धेरै यस्तो चाहिँ समस्याहरू छन्। अब बाढी पहिरो, यो नदी, खोला नदीहरूले चाहिँ कटान गरेको, महाकाली नदीले परशुराम धाम एकदमै निकै सङ्कटमा छ। परशुराम धाममा रहेको
धेरै पुरानो शिवालय मन्दिर थियो, त्यो चुनढुङ्गामाथि बनाएको, तपाईँले पनि देख्नुभएको होला। त्यो शिवालय अहिले चाहिँ बगाइसकेको छ र महाकालीले माथिसम्मै यो परशुराम धाममा जुन मन्दिर मठ मन्दिरहरू छन्, विभिन्न संरचनाहरू छन्, त्यहाँ पुरै बालुवाले चाहिँ 2 फिटभन्दा माथि बालुवाले भरिएको छ र कटान पनि गरेको छ। त्यस्तो चाहिँ समस्याहरू छ र धेरै जसो मैले तपाईँलाई निष्कर्षमा के भन्नु भने धेरै घरहरू जोखिममा छन्। अहिले घर देखिँदाखेरि घर अब धेरै ठाउँमा सङ्लो देखिन्छ, चाहिँ देखिए पनि त्यो चाहिँ जोखिममा छन् घरहरू। कुनै न कुनै दिनमा ती भत्किने चाहिँ सम्भावना छ। केही घरहरू अब बगाइसकेको छ, खेतहरू बगाएको छ, धानबालीमा पनि निकै क्षति गरेको छ जोगबुढा क्षेत्र भित्री मधेसमा। हो, धान बाली अब तपाईँको कुन्नीहरू बगाएको छ, धानको थुप्रो लगाएको, त्यो धानको कुन्नीहरू नै बगाइदिएको छ। धान खेतमा काटेको धान बगाइदिएको छ, त्यसलाई चाहिँ बालुवाले छोपिदिएको अवस्था छ। त्यसै गरी अब काट्ने धान बगाइदिएको छ, त्यो कटान गरेर काट्नै बाँकी रहेको धान सिधै त्यो धान त्यसरी कटान गरेर बगाइदिएको छ। त्यस्तो अब यो यस्तो स्थितिमा अब प्रदेश सरकार, संघीय सरकार र स्थानीय तहको सरकारले नागरिकहरूलाई कस्तो किसिमको राहत दिनुपर्ने हुन्छ भनेर तपाईँ अब सरकारहरूलाई भन्नुहुन्छ। त्यसको एउटा स्पष्ट खाका, जस्तो कोरोनाको कालमा पनि राहत वितरण भयो, त्यसमा निकै विवाद भयो, पाउनेले पाएन नपाउनेले पायो भन्ने किसिमको नभएर एउटा चाहिँ सुव्यवस्थित तरिकाले, पारदर्शी तरिकाले र राहतको अनुभूति हुने किसिमले किसानहरूले कसरी चाहिँ अब पीडितहरूले जसका घर बगेका छन्, खेत बगेका छन्, जसको अन्न नै भण्डार रित्तिएको स्थिति छ, उहाँहरूलाई सरकारले चाह्यो भने यो खाद्यान्नको सङ्कटबाट बचाउनको लागि किसानलाई 4 अरब रुपैयाँ भए पुग्छ भनेर विज्ञहरू बताइराखेका छन्। यस्तो अवस्थामा अब तपाईँहरूको रचनात्मक सहयोग के हुन्छ, सरकारले के गर्नुपर्छ? नारायणजी, यो जुन क्षति भएको छ, अन्नबालीमा क्षति भएको छ, किसानहरूलाई हामीले राहत दिनुपर्ने छ। सरकारी तवरबाट, सरकार पक्षबाट सरकारले विभिन्न निकायहरूबाट त्यसलाई त्यो एउटा सेवा सुविधा उपलब्ध गराउनु पर्ने छ। अब त्यसका निम्ति खास गरिकन अब तपाईँले जस्तो कोरोनाको कुरा गर्नुभयो, कोरोना कालमा पनि जो टाढाबाठा मान्छेहरू हुन्, जो अलिकति चाहिँ त्यो पहुँच भएका मान्छेहरू अथवा त्यो नजिक भएका मान्छेहरू, सूचना प्राप्त गरेका मान्छेहरू छिटो त्यहाँ पुग्ने, जसलाई धेरै समस्या छैन। अहिले पनि हामी के देखिरहेका छौँ भने घर 2 तले 3 तले घर छ, तर उसले पाल माग्छ के, टेन्ट माग्छ के, हेर्नुहोस् होइन। अब यस्तो खालको समस्या छ। त्यसका निम्ति यो बाढी पीडितहरूको हकमा पनि जुन यो प्राकृतिक विपद हामीले बेहोरिरहेका छौँ, सामना गरिरहेका छौँ, यसमा पनि सत्य तथ्य ढङ्गले यसको विवरण सङ्कलन हुनु पर्यो। पहिलो नम्बरमा सही ढङ्गले जो पीडित मान्छे हो, वास्तविक उसको कति जग्गा गयो, कति रोपनी जग्गा गयो, कति उसको चाहिँ धानबाली नष्ट भयो, अथवा चाहिँ घर बगाएको हकमा चाहिँ उसको चाहिँ सरसम्पत्तिहरू जायज यथा कति बगायो, कति नोक्सान भयो, क्षति भयो, त्यसको विवरणहरू, यकिन विवरणहरू सङ्कलन गर्ने कुरा त्यो गर्नु पर्यो पहिला त। अनि त्यस पछाडि एउटा चाहिँ नम्स बनाउनु पर्यो। कति हामीसँग स्रोत छ सरकारसँग, त्यो एउटा चाहिँ अब हामीले सहयोग गर्न सक्ने, राहत दिन सक्ने अथवा क्षतिपूर्ति दिन सक्ने, त्यो के हो त्यसको चाहिँ हिसाब गरेर त्यसको मापदण्ड बनाउनु पर्यो। जस्तो तराईमा एउटा कुरा होला, जस्तो तराईमा कट्ठाको हिसाबले हिसाब गरिन्छ जग्गाको, त्यसमा लागेको धानबाली के थियो अथवा अरू के थियो त्यसको हिसाब गर्ने। पहाडमा रोपनीको कुरा गरिन्छ, रोपनीको हिसाब हुन्छ, रोपनीको कति रोपनी नोक्सान भयो, जग्गा कति गयो, त्यसमा लगाएको धानबाली कति थियो, त्यसको चाहिँ हिसाब गर्नु पर्यो। अब त्यो सुन तौलिए जस्तो नहोला, सुन जोखे जस्तो नहोला, तर पनि कमसेकम एउटा मापदण्ड बनाएर पहिला चाहिँ एउटा योजना बनाएर, प्लान बनाएर त्यो अनुरूप चाहिँ रकम उपलब्ध गराउने अथवा चाहिँ राहत उपलब्ध गराउने कुरा। यो विवरण सङ्कलनमा एउटा यो पारदर्शिता, त्यसपछि मापदण्ड, एउटा स्पष्ट मापदण्ड बनाइसकेपछि जो रकम चाहिँ आवश्यक पर्छ नि, जस्तो किसानलाई मात्रै मैले त्यो घर भत्केका अनि के अरे चाहिँ मृत्यु भएका परिवारलाई दिने कुरा छोडेर केवल
खेती अथवा पेटको कुरा मात्रै गरेको छौँ, बाँचेकाहरूलाई कसरी बचाउने भनेर, त्यसमा चाहिँ 4 अरबको वरिपरिमा बजेट भयो पुग्छ सुदूरपश्चिम प्रदेशलाई भन्ने जुन एउटा चाहिँ आँकडा आएको छ, अनुमान गरिएको छ विज्ञहरूले भनेको, त्यो चाहिँ 4 अरबको जोहो गर्न प्रदेश सरकार सक्छ कि सक्दैन? यहाँको स्थानीय तहको सरकारहरूले सक्छन् कि सक्दैन? अब यसमा चाहिँ समन्वय गर्नुपर्छ, सरकारहरूका बिचमा समन्वय हुनुपर्छ। स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार हुँदै सङ्घीय सरकारसम्मले यसमा चाहिँ समन्वय गर्नुपर्छ। र यो 4 अरब भनेको त केही ठुलो कुरा होइन। 4 अरब होइन, 4 अरब भन्दा बढी पनि हुन सक्ला। यो त 4 अरबको कुरा छैन, यहाँ 10औं अर्ब 20औं अर्बको क्षति भएको छ। भोलि यो पुनर्निर्माणको चाहिँ पूर्वाधारतर्फ चाहिँ लगानी गर्नु पर्ला, लगानी हुन्छ नै, त्यो गर्नु नै पर्छ, बाटो त खोल्नै पर्छ, खानेपानी दिनै पर्छ, सिँचाइका चाहिँ नहरहरू भत्किएका छन् ती बनाउनै पर्छ। तर तपाईँको कुरासँग म सहमत छु एकदमै। त्योभन्दा पहिला यहाँ जसको चाहिँ घाँस काटिएको छ, जसको पेट भोगै छ, त्यसलाई प्राथमिकतामा राखेर त्यो पनि दुईटा चाहिँ कामहरू, एउटा यो किसानहरूलाई राहत दिने कुरा र अर्को चाहिँ पूर्वाधार निर्माणको कुरा, त्यो दुईटा कुराहरूलाई सँगसँगै लानुपर्छ। तर पहिलो नम्बर P1 मा प्रायोरिटी नम्बर 1 मा चाहिँ किसानहरूको जुन क्षति भएको छ, जुन बिचलीमा छन्, जसको चाहिँ घरको मान्छे ज्यान गएको छ, मृत्यु भएको छ, तिनका परिवारलाई चाहिँ मलम लगाउने, तिनलाई राहत दिने, तिनको मानसिक रूपमा तिनलाई कसरी हुन्छ एउटा चुस्त दुरुस्त राख्ने कुरामा पहिलो नम्बर यसलाई चाहिँ राख्नुपर्छ र त्यो ढङ्गले बजेट विनियोजन गर्नुपर्छ। बजेटको कमी हुने कुरा त्यो 4 अर्ब चाहिँ बेहोर्न सक्दैन भन्ने चाहिँ म त कल्पना गर्न सक्दिनँ। त्यो गर्न सकिन्छ, त्यो छैन भने पनि जो गर्नु पर्यो कसरी हुन्छ त्यो उपाय निकाल्नु पर्यो। र सबभन्दा पहिला मैले फेरि पनि नारायणजी मैले जोड दिएँ, तपाईँले पनि भन्दै हुनुहुन्छ, यो विवरण सङ्कलन गर्ने कुरामा जुन ढङ्गको बदमासी हुन्छ, जुन ढङ्गको बेइमानी हुन्छ, राजनीतिक रूपले पनि त्यसलाई पक्षपात ढङ्गले चाहिँ त्यो गर्ने र जुन मान्छे जो पीडित मान्छे हो उसले प्राप्त गर्न नसक्ने स्थितिको अन्त्य गर्नुपर्छ। सही सलामत ढङ्गको चाहिँ त्यो विवरण सङ्कलन हुनुपर्छ। त्यो भयो भने अनि प्लान बनाएर एउटा खाका बनाएर एउटा प्याकेज बनाएर त्यो प्याकेजमा चाहिँ एउटा एकीकृत ढङ्गले चाहिँ राहतको कार्यक्रमहरू यो अगाडि बढाउनु पर्छ। यो सरकारले सक्छ, सरकारले सक्दैन भने, सरकारले सकेन भने कसले सक्छ? सरकार नै हो अभिभावक, जनताको, नागरिकहरूको, देशको, उसले चाहिँ यो गर्नै पर्छ। यो गर्न सकिँदैन, हामीसँग बजेट छैन आदि इत्यादि यो बहाना गर्नै मिल्दैन। सरकारमा बस्नेहरूको इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो र वास्तविक समस्या बुझ्नु पनि पर्यो सरकारका मान्छेहरूले। हलुका ढङ्गले यो चाहिँ यो के भन्छ नि सतही ढङ्गले, हल्का ढङ्गले यो चाहिँ बरु समय लागोस्, केही हप्ता समय लागोस्, तर मुखमा मान लाग्ने अवस्था चाहिँ निर्माण सरकारहरूले गर्न सक्नुपर्छ। यसमा यहाँहरूको राजनीतिक हिसाबले पनि यो चाहिँ रचनात्मक सहयोग रहोस् भन्ने म कामना गर्न चाहन्छु। कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ। होइन, हामी त धन्यवाद, हामी रचनात्मक सहयोग गर्छौँ नै, हामीले यसमा चाहिँ सक्दो सहयोग गर्छौँ। नेकपा एमालेको तर्फबाट भरमग्दुर कोसिस गर्छौँ, हामी लागिराखेका पनि छौँ र यसमा बजेट विनियोजन गरेर एउटा कार्यक्रम बनाएर एउटा प्याकेजमा चाहिँ कार्यक्रम ल्याएर यो राहतको एउटा चाहिँ कामलाई अगाडि बढाउन म सरकारसँग, सुदूरपश्चिम सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग र अब स्थानीय सरकारहरूसँग पनि म हार्दिक अनुरोध गर्छु। हवस्, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता, सङ्घीयताको मर्म यो हो है भन्नको लागि अहिलेको विपदले एउटा अवसर दिएको छ तिनै तहको सरकारलाई। संहिताको मर्मअनुसार काम गर्न सके अलिकति समय लाग्ला, अलिकति संसाधनको खर्च होला, अलिकति धेरैका कुराहरू सुन्नुपर्ने हुन्छ होला, तर त्यो धैर्यता सरकारहरूले, सरकार प्रमुखहरूले गर्न सक्यो भने अहिलेको विपदलाई सजिलै पार लगाउन सकिन्छ भन्नेमा शङ्का गर्नुपर्ने ठाउँ देखिएको छैन। तर त्यसका लागि अलिकति धैर्यता, अलिकति योजना, अलिकति होइन एकदमै पारदर्शिता
देखाउन सक्नुपर्ने हुन्छ। तिनै तहको सरकारले स्थानीय वडादेखि र त्यसमा राजनीतिक दल अथवा यो चाहिँ सरकारी संयन्त्र जो जति छ हामी कहाँ ती सबैले इमान्दारिता देखायो भने किसानका समस्याहरू जो मार्कामा परेका छन् पीडितका समस्याहरू समाधान गर्न सरकारले अवश्य सक्छ। त्यसमा नागरिक को पनि हातमा हात मिलाउने काँधमा काँध मिलाउने काम त भइ नै हाल्छ। हामीसँग कुराकानी गर्नको लागि नेकपा माओवादीका प्रदेश सभा सदस्य महेश दत्त जोशी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार हजुर। जानुपर्छ खेती बिमाको प्रक्रियामा पनि लैजानुपर्छ र उनीहरूलाई चाहिँ अनुदान पनि दिनुपर्छ र उनीहरूलाई त्यसमा चाहिँ सहयोग सरकारहरूले गर्नुपर्छ। तर एउटा कुरा के हो भने नारायणजी, हामी एउटा समस्या झेलिसकेका छौँ। जुन कोरोनाको बेला हामीले लकडाउनको बेला राहत वितरण गऱ्यौँ त्यसमा जनताबाट धेरै गुनासो आइसकेको छ। त्यसमा चाहिँ धेरै चाहिँ राजनीतिक द्वन्द्व भयो, धेरै चाहिँ आफन्तजनहरूलाई दिए, धेरै पीडितले पाएनन् भन्ने जुन हामीले ठुलो चाहिँ बदनामी तिनटै तहको सरकारमा छ। यो तिनटै तह भनेर अहिले जुन छ तिनटै तहको सरकारले संयुक्त रूपमा जानुपर्छ र एउटा संयन्त्र बनाउनुपर्छ राहत वितरण। आफू खुसी राहत वितरण गर्दै जाने र आफ्ना आफ्ना कार्यकर्ता परिचालन गर्ने, राहत वितरणमा त्यसले चाहिँ समस्या सिर्जना गरेको हामीसँग एउटा स्थायी संरचना नै बनाउनु पर्ने देखियो नि त, होइन? हो। तिनटै तहको सरकारले संरचना बनाएर एक द्वार प्रणाली मार्फत मात्रै यो सहयोग दिनुपर्छ। राहतभन्दा पनि सहयोग दिनुपर्छ र कृषि मजदुरलाई प्राथमिकता राख्नुपर्छ। कृषिमा भूमिहीनहरूले पनि काम गरिरहेका छन्, उनीहरूले कृषि उत्पादन गर्छन्। कृषि उत्पादन गर्दा उनको उत्पादनमा अहिले क्षति भयो, त्यसलाई वैज्ञानिक ढङ्गले विश्लेषण गरेर उनीहरूले काम गर्छन्। त्यो उनको सिप कृषिमै छ। त्यसैले उनीहरूलाई कसरी सहयोग गर्ने र फेरि उत्पादन कसरी बढाउने, हिउँदे बालीमा अब चाहिँ बढी केन्द्रित भएर हिउँदे बालीलाई चाहिँ प्राथमिकता राखेर कसरी उत्पादन बढाउने भूगोल हुन सक्छ। त्यसैले तत्काल तरकारी खेती लगायत हिउँदे बाली, गहुँ खेती, मसुरो खेतीमा चाहिँ सरकारले ध्यान दिनुपर्छ र त्यसमा काम गर्ने किसानहरूको डाटा लिनुपर्छ। कुन कुन कृषि मजदुर हुन्, कुन कुन जिम्मेदारहरू हुन्, कुन कुन साना किसानहरू हुन्, यसको वर्गीकरण गर्नुपर्छ र वर्गीकरण गरेर वैज्ञानिक आधारमा यसमा चाहिँ अब तिनटै तहका सरकारका तिनटै तहका कर्मचारीहरू पनि राख्नुपर्ने हुन्छ। कृषि क्षेत्रमा काम गर्ने कर्मचारीहरू छन्, अब तिनटै तहको अब अहिले कर्मचारीहरू पनि अलग अलग छन्, कृषि कार्यालयहरू पनि अलग अलग छन्। ती कृषि कार्यालयहरू लगायतका कार्यालयहरूलाई एकीकृत रूपमा युनिफाइड रूपमा नै अगाडि बढ्नुपर्छ। होइन चाहिँ आफू खुसी फेरि चाहिँ अर्को वितरण हुने, यो चाहिँ राहतले अर्को चाहिँ समस्या सिर्जना गर्ला जस्तो पनि एउटा खतरा देखिरहेको छ नारायणजी। त्यसैले राहत वितरण मात्रै समाधान अहिले देखिएको छैन। यसको लागि व्यवस्थित किसिमले किसानलाई सहयोग गर्ने एउटा ढाँचा बनाउनुपर्छ र आगामी दिनमा फेरि यस्तो विपत्तिबाट बच्नको लागि के गर्ने भन्ने टाइपको गोदामहरू बनाउनुपर्छ अथवा यसलाई चाहिँ वैज्ञानिक तरिकाले कसरी सुरक्षा दिन सकिन्छ, कृषिको बिमा, खेती बिमा गर्ने उपायहरू पनि अप्नाउनु पर्ने हुन्छ। अब यो सँगसँगै मेरो निर्वाचन क्षेत्रमा अहिले हात्तीको पनि आतङ्क भएको छ नारायणजी। हात्तीले 2 जना किसानहरूलाई प्रशिक्षण अहिले राति बाहिर निस्किँदैछन्। बेवारिसी गाईहरू आउँछन् भनेर गाई सम्झेर मान्छे आँगनमै आएर हात्तीले मारेको छ। यसरी कञ्चनपुर कैलालीमा वन्यजन्तुको पनि यो ठुलो द्वन्द्व देखिएको छ र अब यो धानको त धेरै ठुलो क्षति, धान उम्रिसकेको छ, कुनै काम लाग्ने छैन। अब गाई गोरु पालेका छन्, गाई भैँसी पालेका छन्, उनीहरूलाई परालको जोहो गर्ने यो चाहिँ गाई गोरुको चाराहरू पनि नोक्सान भएको छ। यसरी चाहिँ क्षतिको पनि अलग अलग वर्गीकरण गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले अब सरकारको ध्यान किसानको समस्या बुझ्नतिर नै बढी जानुपर्छ। अरू विकास निर्माण भन्दा पनि यसपालिलाई अब नत्र भोकमरी हुन्छ यो खेतीमा। हवस्, यो महत्त्वपूर्ण कुराको लागि, जानकारीको लागि यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हामीलाई समय दिनुभएकोमा। आदरणीय श्रोता, कार्यक्रमको निर्धारित समयको उत्तरार्धमा हामी पुगेका छौँ। किसानहरू मर्कामा परेका छन्। अधिया गरेर चाहिँ जो कृषिमै आश्रित भएर जीविकोपार्जन गर्ने किसानहरूका पीडा छन् र धान खेती, गहुँ खेती, तरकारी खेती गरेर आफ्नो आर्थिक जोहो गर्ने किसानहरूलाई मार्कामा परेको छ। भनेपछि सबै मार्कामा परेका छन्। खेतीमा आश्रित किसानले नै उत्पादन गरेको अन्नबाली हाम्रो चाहिँ घरसम्म, हाम्रो बजारसम्म पुगेन भने त्यसले एउटा ठुलो चाहिँ क्षति, एउटा यो श्रृङ्खला नै अवरुद्ध भएको छ। यसपालिको धान बालीमा भएको क्षतिले गर्दाखेरि यसको प्रभाव, यसको असर सबै तहमा, सबै वर्गमा, सबै तबकामा परेको छ। तर यसलाई न्यूनीकरण गर्नको लागि, किसानहरूलाई मर्न नदिनको लागि, किसानहरूलाई कृषिबाट पलायन हुन नदिनको लागि यो चाहिँ हिउँदे बाली
अथवा के कुन तरिकाले चाहिँ एउटा वैज्ञानिक हिसाबले कसरी सहयोग गर्नुपर्छ भन्नेतर्फ हाम्रा सरकारहरूले अग्रसरता देखाउनुपर्छ। केही समय पनि लागे पनि व्यापक गृह कार्य गरेर एउटा स्पष्ट भिजनका साथ, दृष्टिकोणका साथ, योजनाका साथ यस्ता विपदहरू भोलिका दिनमा पनि आइलागे भने त्यसको प्रतिकार योजना बनाएर पनि अगाडि बढ्ने साहस, हिम्मत र कौशल प्राप्त होस् भन्ने कामनाका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।